एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र अनुग्रह हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिताज्यूदेखि अलग भएर पाप गरिरहेको हामीहरूलाई दया र प्रेम गरिदिनु भएको छ। यसु प्रभुज्यूले हामीहरूले भोग्नुपर्ने श्राप र दण्ड भोगिदिनु भएको छ। यसु प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको पवित्र रगतले हामीहरूको पापलाई अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। हामीहरूलाई सित्तैमा नरकको अनन्त दण्डबाट उद्धार गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। अबको हामीहरूको बाँकी जीवन परमेश्वरजीको पवित्र इच्छा पुरा गरेर परमेश्वरजीको महिमा गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि महिमित आशामा जिउन हरेक दिन सहायता गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। यो समय प्रभुजीको पवित्र रगतले नरकबाट छुटकारा पाएको हामीहरू प्रभुजीको अगाडि सँगै भेला भएका छौँ। प्रभुजीको उपकारको प्रशंसा गरेर वचन अध्ययन गर्न पवित्र मण्डलीमा सङ्गति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समयमा पनि प्रभुजी हामीहरूको बिचमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। हामीहरू एक एकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरजीको दयालु हातले सबैजनालाई बलियो बनाइदिनुहोस्। आवश्यक भएको अनुग्रह सबैजनालाई झन थपिदिनुहोस्। संसारभरि भएको सबै मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुजीको उपकारले, वचनले, पवित्र आत्माज्यूको शक्तिले बलियो बनाइदिनुहोस्। सबै प्रकारको दुःख, कष्ट, सतावटलाई सामना गर्दै प्रभुज्यूको इच्छा र महिमाको लागि सुसमाचार प्रचार गर्नको लागि डोराइदिनुहोस्। यो संसारमा पाप झन झन बढिरहेको छ। दिन प्रतिदिन नष्ट भइरहेको छ। हामीहरू धेरै कमजोर छौँ, दुर्बल छौँ। प्राय जसो समयहरू परमेश्वरजीको इच्छा योजना नबुझेको कारण शारीरिक अभिलाषाहरूमा धेरै समय बिताएको हुन्छ। परमेश्वरजीको वचन र शक्तिले हामीहरूलाई बलियो बनाइदिनुहोस्। परमेश्वरजीको सन्तानको योग्य जीवन जिउन सक्न झन डोराइदिनुहोस्। वचन प्रचार गरिरहनु भएको सबै प्रचारकज्यूहरूलाई वचन, बुद्धि र पवित्र आत्माज्यूको शक्तिले डोराइदिनुहोस्। बिरामीहरूलाई, कमजोरीहरूलाई हेरचाह गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। बाँकी जीवन झन स्वास्थ्य भएर परमेश्वरजीको इच्छा र महिमाको लागि झन आज्ञाकारी भएर सेवा गर्न सक्नको लागि मौका दिनुहोस्। समय र अवस्था अनुसार हामीहरूलाई वचन दिनु भएर हामीहरूले गर्नुपर्ने काम गर्न सिकाउनु भएको प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई आवश्यक भएको वचन दिनुहोस्। प्रभुजीको वचन बुद्धि र शक्तिले झन बलियो, झन नयाँ बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरजीको वचन मत्तीको सुसमाचार 22 अध्यायको 31 र 32 पदको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 22 अध्यायको 31 र 32 पदको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 22 अध्यायको 31 र 32 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ त्यो तिमीहरूले पढेका छैनौ? म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। यहाँसम्म मात्रै पढ्नेछौँ। हाम्रो मण्डलीमा हुनुभएको मानिसहरू प्रायजसोले परमेश्वरजीको उपकारलाई बुझेर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिनुभएको छ भनेर विचार गरेको छु। 100% नै आफ्नो आत्माको उद्धार मुक्ति पाउनुपर्छ भनेर हृदयदेखि नै चाहना गरेको छु। अझै पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्तिको निश्चित नभएको मानिसहरू पनि छ होला। आफ्नो आत्माको अनन्त उद्धार मुक्तिको निश्चित भएको मानिसले क्रिस्चियन विश्वासी जीवनद्वारा साक्षी प्रमाण देखाउन सक्छौँ।
यसो प्रभुजीको दोस्रो आगमन अति नै नजिक भइसकेको छ। बाइबलको माध्यमद्वारा सबैजनाले बुझ्नुपर्छ। पुरानो करार र नयाँ करारमा अगमबानी दिनुभएको वचनहरू हामीहरूको समयमा अहिले अचम्म प्रकारले पूरा भइरहेको छ। हामीहरूले यो संसारको अन्त्यको समयमा आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको छ। क्रिस्चियन विश्वासी जीवन जिउन पाएको छ। अब चाँडै नै आउनुहुने प्रभु येशूज्यूलाई भेट्न विश्वास र आशा दिनुभएको छ। अचम्मको कुरा दिनुभएको छ। येशू प्रभुज्यूले पूरा गरेर दिनुभएको आत्माको अनन्तको उद्धार मुक्ति, साँचो उद्धार मुक्तिलाई सबैजनाले बुझेर लिएको हुनुपर्छ। हिब्रूको पुस्तक 2:3 यति महान मुक्तिको वास्ता गरेनौ भने कसरी उम्काउला भन्नुभएको छ। अझै पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसलाई तपाईले पनि चाँडै लिनुपर्छ भन्यो भने पछि बिस्तारै लिन्छु, मेरो काम छ, यो काम गर्नुपर्छ भन्ने मानिसहरू धेरै छन्। आफ्नो आत्मा र उद्धार मुक्ति कति धेरै महत्त्वपूर्ण छ भनेर नबुझेको कारणले उनीहरूले यस्तो कुराहरू गरिरहेको छ। आफ्नो शरीर बिरामी भयो भने शरीर सुरक्षा गर्नको लागि उपचार गर्छ। यस्तो कुरा ठिक स्वाभाविक कुरा हो। शरीरको जीवन धेरै लामो समयसम्म बाँचे तापनि 100 वर्षतिर सबै नाश हुन्छन्। तर आत्माको जीवन अनन्तसम्म परमेश्वरज्यूसँग स्वर्गमा जिउन पाउँछ। आत्माको उद्धार मुक्ति पाए, नयाँ जन्म भए, अनन्त जीवन पाए, परमेश्वरज्यूको सन्तान भए भनेको एउटै कुरा हो। यस्तो मानिसले स्वर्गको अनन्त जीवन पाएको हो। आज भोलि निरन्तर जिउँदो र मरेको विषयमा वचन दिइरहेको छु। यो वचन आवश्यक भएको महत्त्वपूर्ण वचन भएको कारण निरन्तर दिँदैछु। जिउँदो मानिस र मरेको मानिस 100% फरक हुन्छ। यस्तो कुरा सबैजनालाई थाहा छ। जिउँदो मानिसले यो संसारमा बसेर काम गर्न सकिन्छ, तर मरेको मानिसले केही पनि गर्न सक्दैन। मत्तीको सुसमाचार 22:32 वचनले शरीरको जीवनको कुरा होइन, आत्माको जीवनको कुरा भन्नुभएको हो। यो संसारमा शरीरको जीवन लामो समयसम्म जिउने जनावर पनि छ। कछुवा पनि 200 भन्दा धेरै वर्ष बाँचेको कुरा भनेको थियो। तर 2 पत्रुसको पुस्तक 2:12 मारिनलाई जन्मेको विवेकहीन जनावर भनेको छ। भजन सङ्ग्रहको पुस्तक 49:20 समझ शक्ति नभएको धनी मानिस, आत्मा छ भनेर नबुझेको मानिस नष्ट हुने पशु तुल्य हो भन्नुभएको छ। पशुको समझ शक्ति हुँदैन। पशुसँग परमेश्वरज्यूको आत्मा छैन। पशुहरू मानिसको लागि परमेश्वरज्यूले बनाइदिनु भएको हो। उत्पत्तिको पुस्तक 1:27 र 28 मानिसलाई परमेश्वरज्यूले परमेश्वरज्यूकै प्रतिरूपमा सृष्टि गर्नुभएको कुरा र वनस्पतिहरू र जनावरहरू मानिसको लागि बनाइदिनु भएको कुरा भन्नुभएको छ। हामीहरूले पाएको जीवन सबैभन्दा बहुमूल्यको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले म परमेश्वरज्यूको दृष्टिमा जीवित मानिस हो भनेर हरेक समय ध्यान दिनुपर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिस मरेको मानिस हो। जीवित मानिस र मरेको मानिस 100% फरक हुन्छ। आज पनि चौथो चोटि जीवित मानिस र मरेको मानिसको विषयमा वचन बताउने छु। अहिले हामीहरूले पढेको वचन येशूज्यूले यहुदीहरूलाई स्वर्गदूत छैन, आत्मा छैन भन्ने सदुकीहरूलाई भन्नुभएको वचन हो। आज भोलिको कुरा अनुसार झुट्टा मानिसहरूलाई भन्नुभएको वचन हो। उनीहरूलाई शिक्षा दिनुभएको वचन हो। येशू प्रभुजीले स्वर्गदूत र पुनरुत्थानको वचन भन्नुभएको थियो। मृतकहरूको पुनरुत्थानको विषयमा भन्नुभएको छ। परमेश्वरज्यूले येशूजी यो संसारमा पठाउनुभन्दा 1500 वर्ष अगाडि मोसालाई यो वचन भन्नुभएको थियो। मोसा मिश्र देशको राजा फारोको छोरी राजकुमारीको धर्मपुत्र भएको थियो। तर मोसाले एकजना मिश्री मानिसलाई पिटेर मारेको थियो।
त्यसकारण मिदानको उजाड स्थानमा भागेर गएको थियो। त्यहाँ 40 वर्षसम्म मोसाले जिएको थियो। त्यहाँ यित्रो भन्ने मानिसको छोरीसँग मोसाले विवाह गरेको थियो। मोसाले ससुरा यित्रोको भेडा बगालको गोठालो काम गरेको थियो। यसरी त्यहाँ मोसाले 40 वर्ष बिताएको थियो। तर त्यहाँ परमेश्वरज्यू मोसा कहाँ प्रकट हुनुभएको थियो। काँडे पोथ्रामा आगो जलिरहेको थियो, तर त्यो काँडे पोथ्रा भस्म भएको थिएन। त्यसकारण मोसाले त्यहाँ हेर्न गएको थियो। त्यहाँ मोसालाई परमेश्वरज्यूले आफ्नो आवाज सुनाउनु भएको थियो। प्रस्थान 3:6 म अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ भन्नुभएको थियो। यो कुरा भन्नुभएपछि मोसालाई म तिमीलाई मिस्र देशमा पठाउँछु, तिमीले मेरो मानिसहरूलाई डोर्याउनु पर्छ भन्नुभएको थियो। यो वचन मोसालाई मात्र होइन, इस्राएलीहरू सबैजनालाई भन्नुभएको वचन हो। परमेश्वरज्यूले तिमीहरूलाई भन्नुभएको थियो। यो वचन अहिले भन्दा 3500 वर्ष अगाडि मोसा र इस्राएलीहरूलाई भन्नुभएको थियो। लगभग 2000 वर्ष अगाडि येशूज्यूले पनि भन्नुभएको छ। बाइबलमा लेखेर दिनुभएको वचन अहिले हामीहरू एक जनालाई पनि भन्नुभएको वचनहरू बाइबलमा धेरै छन्। परमेश्वरज्यूले तिमीहरूलाई के भन्नुभएको छ तिमीहरूले पढेका छैनौ? म अब्राहम, इसहाक, याकुबको परमेश्वर हुँ। परमेश्वरज्यू मृतकहरूका परमेश्वर होइन, जीवितहरूका परमेश्वरज्यू हुनुहुन्छ भन्नुभएको छ। यो वचन तुरुन्तै बुझ्न अलिकति गाह्रो छ। अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर, जीवितहरूको परमेश्वर भन्नुभएको छ। मृतकहरूको परमेश्वर होइन भन्नुभएको छ। हामीहरूले समयलाई ध्यान दिएर बुझ्नुपर्छ। अब्राहम येशूज्यू आउनुभन्दा लगभग 2000 वर्ष अगाडिको मानिस थियो। मोसालाई भन्नुभएको वचन येशूज्यू आउनुभन्दा लगभग 1500 वर्ष अगाडिको वचन हो। हामीहरूले बाइबलले भन्नुभएको समयलाई ध्यान दिएर विचार गर्नुपर्छ। येशूज्यू आउनुभन्दा लगभग 2000 वर्ष अगाडिको अब्राहम, इसहाक, याकुब इस्राएली जातिको पुर्खाहरू थियो। अब्राहम, इसहाक, याकुबको परमेश्वर हुँ भन्नुभएको छ। यो वचन वर्तमान कालमा लेख्नु भएको छ। अहिले परमेश्वरज्यूको अगाडि अब्राहम, इसहाक, याकुब जीवित हुनुहुन्छ भनेर बुझ्ने गरी भन्नुभएको वचन हो। परमेश्वरज्यू मरेकाहरूको होइन, जीवितहरूको परमेश्वरज्यू हुनुहुन्छ। अब्राहम, इसहाक, याकुब अहिले पनि परमेश्वरज्यूको अगाडि जीवित छ। मोसालाई लगभग 500 वर्ष अगाडिको अब्राहम, इसहाक, याकुबको कुरा परमेश्वरज्यूले भन्नुभएको थियो। अब्राहम, इसहाक, याकुब अहिले पनि परमेश्वरज्यूको अगाडि जीवित छ भन्नुभएको थियो। येशूज्यूले तिमीहरूलाई परमेश्वरज्यूले भन्नुभएको छ। तिमीहरूले विश्वास गरेको परमेश्वरज्यू जीवितहरूको परमेश्वरज्यू हुनुहुन्छ, मरेकाहरूको होइन भनेर स्पष्टसँग बुझ्ने गरी भन्नुभएको छ। मुख्य प्रतिनिधि व्यक्तिहरू अब्राहम, इसहाक, याकुब हो भन्नुभएको वचन हो। प्रस्थान 3:6 अब्राहम, इसहाक, याकुबको म परमेश्वर हुँ भनेको वचन भूतकाललाई होइन, वर्तमान काललाई बुझ्ने गरी अब्राहम, इसहाक, याकुब भन्नुभएको छ।
प्रस्थान 3को 14 पदमा परमेश्वरज्यूले मलाई मिश्र देशमा पठाउनु भएको छ। अब्राहम, इसहाक, याकुबको परमेश्वरज्यूले पठाउनु भएको हो भन्यो भने उनीहरूले मलाई परमेश्वरज्यूको नाम के हो भनेर सोध्यो भने मैले कसरी जवाब दिनुपर्छ भनेर मूसाले परमेश्वरज्यूलाई सोधेको थियो। त्यसकारण परमेश्वरज्यूले मूसालाई म हुँ जो म हुँले पठाउनु भएको हो भन्नुभएको छ। इङ्ग्लिस भाषामा आई एम हु आई एम भनेर अनुवाद भएको छ। आई एम भनेको म हुँ, हु आई एम भनेको आफै भएको म हुँ भनेको हो। आफै भएको म हुँ भन्नुभएको छ। परमेश्वरज्यू सृष्टिकर्ता हुनुहुन्छ। कुनै कुनै मानिसलाई परमेश्वरज्यूलाई कसले बनाएको होला भनेर खुल्दुली हुन्छ। परमेश्वरज्यूलाई बनाउनु भएको व्यक्ति नै परमेश्वरज्यू हो। उहाँ सृष्टिकर्ता हो। म हुँ जो म हुँ भन्नुभएको छ। आई एम हु आई एम भन्नुभएको छ। परमेश्वरज्यूको विषयमा मानिसले वर्णन गर्न सक्दैन। परमेश्वरज्यूको कामलाई मानिसको बोलीले वर्णन गर्न सक्दैन, प्रकट गर्न सक्दैन। म हुँ जो म हुँ भन्नुभएको कुरा र अब्राहम, इसहाक, याकुबको परमेश्वर हुँ भन्नुभएको कुरा एउटै हो। परमेश्वरज्यू आफै हुनुभएको जीवित परमेश्वरज्यू हुनुहुन्छ। अब्राहम, इसहाक, याकुब पनि परमेश्वरज्यूको अगाडि अहिले जीवित हुनुहुन्छ। यसकारण परमेश्वरज्यू जीवितहरूको परमेश्वरज्यू हुनुहुन्छ भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 15:22 पदमा आदममा मानिस सबै मर्छ तर ख्रिस्टमा सबै मानिस जीवित पारिन्छ भन्नुभएको छ। आदम सबै मानिसको प्रतिनिधि हो। आदमले परमेश्वरज्यूको आज्ञा पालन गरेको थिएन। जुन दिन तैँले त्यो रुखको फल खान्छ त्यो दिन निश्चय नै मर्नेछौ भन्नुभएको थियो। आदमले त्यो फल खाएको कारण आदमको आत्मा मरेको थियो। त्यसपछि आदममा सबै मानिस मर्छ भन्नुभएको छन्। यो कुरा के हो भने परमेश्वरज्यूसँग सम्बन्ध विच्छेद भएको कुरा भन्नुभएको हो। रोमीको पुस्तक 5:12 पदमा आदम एकजनाले अनाज्ञाकारी भएर पाप गरेको कारण सबै मानिस पापी भएर मरेको कुरा भन्नुभएको छ। पापी भनेको के हो भने आत्मा मरेको छ भनेको हो। परमेश्वरज्यूसँग सम्बन्ध विच्छेद भयो भनेको कुरा हो। आदममा सबै मानिस मरेको जस्तै भनेको कुरा आदममा मरेको पापी मानिसहरूलाई ख्रिस्टमा सबै जीवित पारिन्छ भन्नुभएको कुरा हो। आदम मरेकोहरूको प्रतिनिधि हो, येशूज्यू जीवितहरूको प्रतिनिधि हो। अन्तिम आदम येशूज्यू जीवित पारिनु हुने आदम हुनुहुन्छ। आत्मा मरेको कारण जीवित पारिदिनु पर्ने आवश्यक हुन्छ। यसकारण येशूज्यूले सबै मानिसको आत्मालाई जीवित बनाउने काम गरिदिनु भएको छ। येशू ख्रिस्टमा सबै मानिसहरूको आत्मा जीवित हुन्छ। लुकाको सुसमाचार 20:38 पदमा परमेश्वरज्यू मृतकहरूका परमेश्वरज्यू होइन तर जीवितहरूका परमेश्वरज्यू हुनुहुन्छ किनकि सबै उहाँकै निम्ति जीवित छन् भन्नुभएको छ। परमेश्वरज्यूको निम्ति सबै मानिस जीवित भएको छ। आदममा सबै मानिसहरू मरेको थियो। परमेश्वरज्यूको अनुग्रहले येशू ख्रिस्टले पूरा गरिदिनु भएको आत्माको अनन्त उद्धार मुक्तिलाई लिएको मानिसहरू परमेश्वरज्यूको निम्ति जीवित भएको छ। अन्तिम आदममा सबै मानिस जीवित पारिन्छ भनेको कुरा के हो भने येशू ख्रिस्टले पूरा गरिदिनु भएको अनन्त उद्धार मुक्ति लिएको मानिसको आत्मा जीवित भएको छ। एकजना मानिसको कारण सबै मानिसहरू पापी भएको छ। येशूज्यू एकजनाको कारण सबै मानिसहरू धर्मी भएको छ। आदममा मरेको थियो, येशू ख्रिस्टमा जीवित भएको छ। येशू ख्रिस्टले पूरा गरिदिनु भएको उद्धार मुक्ति लिएको मानिस जीवित भएको मानिस हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिस अब्राहम, इसहाक, याकुब जस्तै जीवित भएको छ। परमेश्वरज्यू जीवितहरूको परमेश्वरज्यू हुनुहुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति इन्कार गरेको मानिस मरेको मानिस हो। परमेश्वरज्यू मरेकाहरूको परमेश्वरज्यू होइन। उनीहरूले परमेश्वरज्यूलाई चिनेको छैन। उनीहरू परमेश्वरज्यूसँग सम्बन्ध नभएको मानिस हो। उनीहरूको आत्मा मरेको छ। उनीहरू परमेश्वरज्यूको होइन। उनीहरू दुष्टको, पापीको, शैतानको हो। हामीहरू परमेश्वरज्यूको हो। तर सारा संसार
त्यस दुष्ट शैतानको अधीनमा छ। उनीहरू परमेश्वरज्यूको होइन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसले परमेश्वरज्यूलाई परमेश्वर पिताज्यू भने तापनि तर उनीहरूको परमेश्वरज्यू पिता होइन। भेला भएर आराधना, प्रशंसा, प्रार्थना गरे तापनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिस परमेश्वरज्यूसँग कुनै पनि सम्बन्ध नभएको मानिस हो। आदममा आत्मा मरेको मानिस यसु ख्रिस्टमा नयाँ गरेर जन्मेको मानिस जीवित भएको छ। परमेश्वरज्यू जीवितहरूको परमेश्वरज्यू हुनुहुन्छ। मत्तीको सुसमाचार 6:9 स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर पिताज्यू भनेर तिमीहरूले प्रार्थना गर भनेर आत्मा जीवित भएकोहरूलाई यसु प्रभुज्यूले सिकाउनु भएको छ। स्वर्गमा हुनुभएको परमेश्वर पिताज्यू आत्माको उद्धार मुक्ति लिएको मानिसहरूको स्वर्गको पिताज्यू हुनुभएको छ। जीवित परमेश्वरज्यू आत्मा जीवित भएको मानिसहरूको परमेश्वर पिताज्यू हुनुभएको छ। यो कुरा अति नै महत्त्वपूर्ण विषय हो। हिब्रूको पुस्तक 11:1 हेर्नुभयो भने आत्मा जीवित भएको अग्रज विश्वासीहरूको जीवनको बारेमा निरन्तर भन्नुभएको छ। विश्वासद्वारा नै हाबिलले कैनले भन्दा उत्तम बलिदान चढाएर परमेश्वरज्यूको अगाडि धर्मी ठहरिए भन्नुभएको छ। विश्वासद्वारा नै हनोक मृत्यु नचाखी स्वर्गमा उठाइ लगिए। हनोकले उठाइ लानुभन्दा अगाडि परमेश्वरज्यूलाई प्रसन्न पारेको कुराको पुष्टि भएको थियो भन्नुभएको छ। हाबिलदेखि सुरु गरेर हनोक, नोआ, अब्राहम विश्वासको अग्रजहरू सबैजनाको कुरा निरन्तर गर्नुभएको छ। त्यसपछि अन्तिममा हिब्रू 12:1 हामीलाई यतिका साक्षीहरूको ठुलो बादलले घेरिराखेको हुनाले हर किसिमको बोझ र अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिनु भएको दौड धैर्यसँग दौडौँ भन्नुभएको छ। क्रिस्चियन जीवनलाई दौड खेलमा भाग लिएको खेलाडीसँग तुलना गर्नुभएको छ। दौड खेलको खेलाडीहरूले दौड मैदानमा विभिन्न दूरीमा दौडिनुपर्छ। खेलाडीहरूलाई मैदानको वरिपरि बसेर धेरै साक्षीहरूले हेरिरहेको हुन्छ। राम्रोसँग दौडेको खेलाडीलाई र राम्रोसँग दौडिन नसकेको खेलाडीलाई सबैजनाले हेरिरहेको हुन्छ। हामीहरूको क्रिस्चियन जीवनलाई पनि धैर्यसँग दौडिने खेलाडी भनेको छ। हामीहरूलाई पनि साक्षीहरूको ठुलो बादलले घेरिराखेको छन् भन्नुभएको छ। पुरानो करारको समयमा आदमको समयदेखि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएर मर्नुभएको अग्रज विश्वासीहरू धेरैजनाले र अनि येशूज्यू आउनु भएपछि पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएर मर्नुभएको अग्रज विश्वासीहरू सबैजनाले हामीहरूको क्रिस्चियन जीवनलाई हेरिरहनु भएको छ। उहाँहरू सबैजना जीवित हुनुहुन्छ। आत्मा मरेको मानिसहरूले हामीहरूलाई घेरेर साक्षीको लागि हेर्न सक्दैनन्। अग्रज विश्वासीहरू सबैजनाले विश्वासद्वारा आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई लिएको थियो। उहाँहरूको आत्मा जीवित भएको छ। उहाँहरू सबैजनाले हामीहरूलाई हेरिरहनु भएको छ। परमेश्वरज्यू र अग्रज विश्वासीहरू सबैजनाले हामीहरूलाई हेरिरहनु भएको छ। उहाँहरू परमेश्वरज्यूको अगाडि जीवित हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई लिएको मानिस शरीरमा बाँचिरहेको अथवा मरेको भए तापनि तर परमेश्वरज्यूको अगाडि आत्मा जीवित भएको मानिस हो। अब्राहम येशूज्यू आउनुभन्दा 2000 वर्ष अगाडिको मानिस थियो। शरीरको मृत्यु भइसकेको थियो। इसाक र याकुब पनि शरीरमा मरिसकेको थियो। तर येशूज्यूले अब्राहम, इसाक, याकुब जीवित छ भनेर स्पष्टसँग भनिदिनु भएको छ। यसकारण अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर, जीवितहरूको परमेश्वर भन्नुभएको छ। आत्माको उद्धार मुक्ति लिएको हामीहरू पनि आत्मा जीवित भएको मानिस हो। यो कुरा अति नै महत्त्वपूर्ण विषय हो। एफिसीको पुस्तक 2:1 अपराध र पापहरूमा मरेको तिमीहरूलाई परमेश्वरज्यूले जीवित पारिदिनु भयो भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको दिनमा अपराध र पापहरूद्वारा मरेको आत्मा जीवित भएको छ। एफिसी 2:5 तिमीहरू पापमा मरेका भए तापनि परमेश्वरज्यूले तिमीहरूलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। तिमीहरूले अनुग्रहबाट उद्धार पायौ भन्नुभएको छ।
परमेश्वरज्यूको अनुग्रह उपकारबाट उद्धार मुक्ति लिएको मानिसलाई येशू ख्रीष्टसँगै जीवित पारिदिनु भएको छ। येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएको समयमा हाम्रो पाप क्षमा गरिदिनु भएको छ। फेरि जीवित हुनु भएर पुनरुत्थानको जीवनले हामीहरूलाई पनि जीवित पारिदिनु भएको छ। हामीहरूलाई पनि अब्राहम, इसाक र याकुबलाई जस्तै जीवित बनाइदिनु भएको छ। यूहन्नाको सुसमाचार 10 अध्यायको 28 पदमा म तिनीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुँदैन, तिनीहरूलाई कसैले मेरो हातबाट खोसी लान सक्दैन भन्नुभएको छ। हामीहरूले स्वर्गको अनन्त जीवन पाएको छ, पाप क्षमा पाएको छ, उद्धार मुक्ति पाएको छ, नयाँ जन्म भएको छ, अनन्त जीवन पाएको छ, परमेश्वरजीको सन्तान भएको छ भनेको आत्मा जीवित भएको हो, स्वर्गमा अनन्तसम्म जिउन जीवन पाएको हो। परमेश्वरजी अनन्तको परमेश्वरजी हुनुहुन्छ, यसकारण परमेश्वरजीको सन्तान पनि अनन्तको हुन्छ। परमेश्वरजीको जीवन पाएको मानिसले अनन्त जीवन पाएको छ। कुनै कुनै मानिसले उद्धार मुक्ति पाएको मानिसले पनि गल्ती गर्यो भने नरकमा जानुपर्छ भन्छन्। उसले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नपाएको कारण, उसले वचनलाई ठिकसँग नबुझेको कारण यसरी गलत कुरा गरेको हो। आत्माको साँचो उद्धार मुक्तिको निश्चित भएको मानिस परमेश्वरजीको सन्तान भएको छ। परमेश्वरजीको सन्तानले नरकमा जान पाउँदैन। अब्राहमको सन्तानहरू इस्राएलीहरू परमेश्वरजीले छान्नु भएको जाति भनेको छ। उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरेको कारण उनीहरू लगभग 2000 वर्षसम्म तितर बितर भएर ठुलो नरसंहारमा मर्नु परेको थियो। येशूजीलाई इन्कार गरेको पापको दण्ड अति नै ठुलो हुन्छ भनेर उनीहरूको माध्यमबाट देखाइदिनु भएको छ। तर पनि उनीहरू परमेश्वरजीले छान्नु भएको जाति हो भन्ने सत्यता परिवर्तन भएको छैन। परमेश्वरजीको प्रजा भएको कारण ताडना दिनुभएको थियो। परमेश्वरजीको प्रजा भएको कारण पुनर्स्थापना गरिदिनु भएको थियो। इस्राएली जाति फेरि स्वतन्त्र भएको छ। 2000 वर्षपछि फेरि पनि इस्रायल देशमा आएर बलियो जाति अरबीहरूसँग लडाईँ गरेर जितेको छ। उनीहरूको देश कब्जा गरेर अहिले इस्राएलीहरूले अधिकार गरिरहेको छ। परमेश्वरजीले छान्नु भएको इस्राएली जाति र परमेश्वरजीको विरुद्धमा अल्लाह ईश्वर भनेर पुजेको मुस्लिमहरूसँग निरन्तर लडाईँ भइरहेको छ। तर परमेश्वरजी सधैँ विजयी हुनुहुन्छ। परमेश्वरजीले आफ्नो मानिसलाई जित्न दिनुहुन्छ। इस्राएलीहरूको विरोध गर्ने गोल्यात भन्ने एकजना ठुलो दैत्य जस्तै मानिस थियो। उसले परमेश्वरजीको मानिस इस्राएलीसँग लडाईँ गरेको थियो। इस्राएलीहरू डरले थरथर कामिरहेको थियो। तर दाउदले परमेश्वरजीको अपमान गर्ने बेखतमा गोल्यातलाई म मार्छु भनेर घुइँत्रोमा ढुङ्गा राखेर घुइँत्रो घुमाउँदै त्यो बेखत्ने गोल्यातको निधारमा हानेको थियो। घुइँत्रो हतियारको रूपमा प्रयोग गरेको थियो। दाउदले घुइँत्रो भेडा बगालको गोठालो गरेको समयमा पनि, बाघ भालुले आक्रमण गरेको समयमा पनि प्रयोग गरेको थियो। दाउदले गोल्यातलाई हान्न खोलामा गएर 5वटा चिप्लो ढुङ्गाहरू छानेर ल्याएको थियो। चिप्ला ढुङ्गा 5वटा किन प्रयोग गरेको थियो भने गोल्यातको दाजुभाइ 5 जना थियो भन्ने कुरा गरेको छ। गोल्यात वीर योद्धा थियो, तर दाउद भेडा बगालको गोठालो जवान ठिटा थियो। साधारण सोझो जवान थियो, तर यस्तो जवान ठिटा युद्ध गर्न गएको थियो। गोल्यातले दाउदलाई, बालक तिमी किन यहाँ आयो भनेको थियो, तर दाउदले म तँसँग युद्ध गर्न आएको हुँ भनेको थियो। गोल्यातले दाउदलाई तुच्छ ठानेको थियो। इस्राएलीहरूलाई गोल्यातले निन्दा गरिरहेको थियो। गोल्यातले दाउदलाई सरापेको थियो, म तँलाई मारेर तेरो मासु चराहरू र जनावरहरूलाई खान दिन्छु भनेको थियो। त्यस कारणले दाउदले पनि गोल्यातलाई, त मसित लड्न तरबार, भाला र वर्षा लिएर आउँछस्, तर म इस्राएलका फौजको परमेश्वरजीको नाउँमा आएको छु भनेको थियो। परमेश्वरजीले तँलाई मार्नुहुन्छ भनेको कुरा थियो। घुइँत्रोमा ढुङ्गा राखेर दाउदले हानेको थियो। ढुङ्गा दाउदले हानेको थियो, तर परमेश्वरजीले गोल्यातको निधारमै ढुङ्गा गाडिदिनु भएको थियो। गोल्यातको निधारमा ढुङ्गा गाडेको कारण लडेको थियो। दैत्य जस्तो ठुलो वीर गोल्यात भए तापनि भुइँमा लडेको थियो। दाउदले गएर गोल्यातको तरबार निकालेर
गोल्यातको टाउको काटेको थियो। दाउद यसुजुको छाया हो, गोल्यात शैतान दुष्टको छाया हो। त्यो दिन दाउदले जितेको नै इस्राएलीहरूले जितेको थियो। इस्राएलीहरूले जस्तो काम गरे तापनि तर उनीहरूलाई परमेश्वरज्यूको साक्षीको लागि परमेश्वरज्यूले नै छान्नु भएको थियो। इस्राएलीहरूले गलत गरेको कारण नरसंहारमा पर्नु परेको थियो, तर फेरि पनि पुनर्स्थापना भएको कुराले परमेश्वरज्यू कस्तो व्यक्ति हुनुहुन्छ भनेर देखाइदिनु भएको छ। इस्राएलीहरू येशू ख्रीष्टलाई इन्कार गरेको कारण नष्ट भएको थियो, तर परमेश्वरज्यू जीवित हुनुहुन्छ यो सत्यता सारा संसारलाई देखाउनका लागि इस्राएलीहरूलाई पुनर्स्थापना गरिदिनु भएको छ। यसपालि पनि हामास मुस्लिमहरूले अचानक इस्राएललाई आक्रमण गरेको छ। अचानक रकेटहरू धेरै हानेको छ। उनीहरूले इस्राएलीहरू एकै क्षणमा नष्ट गर्छु भन्ने विचार गरेको थियो। इस्राएल देश सानो छ, इस्राएलीहरू थोरै जनसङ्ख्या छ। अहिले इस्राएलमा इस्राएलीहरू 80 लाख जना जति मात्र छन्। मिस्र देशको नेताले तेस्रो युद्धमा इस्राएलीहरू सबैजनालाई मारेर भूमध्य सागरभित्र हाल्छु भनेर योजना बनाएको थियो। टु हेल सियोनिजम भनेको थियो। यो नेताले इस्राएलीहरूलाई नरकमा हाल्छु भनेर धम्की दिएको थियो। अरबीहरू 14वटा देश मिलेर इस्राएललाई आक्रमण गरेको थियो। उनीहरूले एकै क्षणमा इस्राएलीहरू नष्ट गर्छु भनेको थियो, तर 6 दिनको दिनमा इस्राएलीहरूको अगाडि उनीहरूले शरण लिनु परेको थियो। अरबको मुस्लिमहरू हारेको थियो। त्यो समयमा 14वटा देशको मुस्लिमहरू 12 करोड थियो। त्यो समय इस्राएलीहरूको संख्या 22,50,000 मात्र थियो। इस्राएलीहरू 22,50,000 जना र मुस्लिमहरू 12 करोड जना त्यो समय लडाइँ गरेको थियो, तर इस्राएलले जितेको थियो। यहोशूको पुस्तक 23 अध्यायको 10 पदमा इस्राएली एकजनाले मुस्लिम 1000 जनालाई धपाउने छ। परमेश्वरज्यूले नै तिमीहरूका निम्ति युद्ध गरिदिनुहुन्छ भन्नुभएको छ। यसपालि पनि हामास मुस्लिमहरूले इस्राएलीहरूलाई आक्रमण गर्ने कारण छ। इस्राएलीहरूको ठुलो कृषि खेतबारी मुस्लिमहरूको गाजा क्षेत्रको नजिकमा थियो। इस्राएलीहरूले मरुभूमि जमिनलाई पनि अति नै राम्रो उब्जनशील जमिन बनाउन सकिन्छ। इस्राएलीहरूले गाजा क्षेत्रको नजिक अति नै उब्जनशील खेतबारी बनाएर धेरै राम्रो उब्जनी गरेको थियो। उनीहरू धनी भएको थियो, तर उनीहरूले त्यहाँ मूर्ति पुजेर ठुलो उत्सव मनाएको थियो रे। मिस्र देशबाट छुटकारा पाएर उजाड स्थानको यात्रामा मोसाले सिनाई पर्वतमा 10 आज्ञा लिन गएको समयमा इस्राएलीहरूले हामीलाई डोर्याउने ईश्वरलाई के भयो हामीलाई थाहा छैन भनेर, यसकारण अब हामी हाम्रो ईश्वर बनाउँछु भनेर सुनको बादशाह मूर्ति बनाएर मूर्तिको अगाडि खाएर पिएर नाचेर बेविचार गरेर पाप गरेको थियो। त्यसकारण परमेश्वरज्यूले तिनीहरूलाई हिर्काउनु भएको थियो। अहिले पनि आफ्नो आत्माको उद्धार मुक्ति लिएको इस्राएलीहरू थोरै जना मात्र छन्। मैले पनि 2002 सालमा तेस्रो चोटि इस्राएलमा प्रचार गर्न गएको थियो। येशूज्यूलाई विश्वास गरेको मानिसहरू र मण्डली पनि छ। यहुदी पास्टरहरू 20 जना र उनीहरूको पत्नीहरू 20 जना, जम्मा 40 जनालाई प्रचार गरेको थियो। गालिल तालको किनारामा भएको किबुस होटेलमा केही दिन बसेर बाइबल गोष्ठी गरेको थियो। येशूज्यूलाई विश्वास गरेको केही यहुदीहरू भए तापनि तर उनीहरू सबैजनाले आत्माको अनन्त उद्धार मुक्ति लिएको छैन। अनन्त पाप क्षमालाई थाहा नभएको यहुदी क्रिस्चियनहरू धेरै छन्। पेन्टिकोस्टल समूहले जस्तै कराउने नाच्ने संगति धेरै गर्छन्। आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू पनि छ होला। अनन्त पाप क्षमाको सुसमाचार प्रचार गरेको समयमा उनीहरू अचम्म भएको थियो। इस्राएलीहरू पुनर्स्थापना भएको छ, तर येशूज्यूलाई विश्वास गरेर अनन्त उद्धार मुक्ति लिएको मानिस धेरै छैन। यहुदी धर्म मान्ने मानिसहरू धेरै छन्। यहुदी धर्म मान्ने धर्मगुरुहरूले येशूज्यूलाई पक्रेर मारेको थियो। प्रेरितहरूलाई पनि पक्रेर मारेको थियो, सताएको थियो, देश निकाला गरेको थियो। आज भोलि पनि यहुदी धर्मगुरुहरूले यस्तो काम गरिरहेको छ।
यहुदी धर्मगुरुहरूले नेताहरूसँग मिलेर राजनीति गरेको छ। उनीहरूले अहिले पनि येशूज्यूलाई विश्वास गरेको मानिसलाई मार्न खोजिरहेको छ, तर परमेश्वरज्यूले इस्राएलीहरूलाई सहायता गर्नुभएको छ। पुरानो करारको समयमा इस्राएलीहरूले पाप गरेको समयमा अर्को मानिसलाई उठाएर पिट्न लगाएको थियो। त्यसपछि फेरि पुनर्स्थापना गरिदिनु भएको थियो। उनीहरूले पाप स्वीकार गरेर पश्चाताप गरेपछि फेरि पनि पुनर्स्थापना गरिदिनु भएको थियो। इस्राएलीहरू सधैँको लागि नष्ट भयो भने परमेश्वरज्यूको बदनाम हुने भएको कारण परमेश्वरज्यूले पुनर्स्थापना गरिदिनु भएको थियो। सारा संसारभरि तितर-बितर भएको यहुदीहरूलाई अहिले इस्रायल देशमा फर्काएर ल्याउनु भएको कारण उनीहरूलाई टिठाएर होइन, उनीहरूले पश्चाताप गरेर होइन, तर परमेश्वरज्यूको आफ्नै पवित्र नाउँको कारणले हो। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। यहुदीहरूले परमेश्वरज्यूलाई विश्वास नगरे तापनि, मूर्ति पूजा गरे तापनि, येशू ख्रीष्टलाई विश्वास नगरे तापनि परमेश्वरज्यूले आफ्नो पवित्र नाउँको लागि यहुदीहरूलाई पुनर्स्थापना गरिदिनु भएको छ। दोस्रो विश्वयुद्धमा यहुदीहरू 60 लाख नरसंहारमा परेर मृत्यु भएको थियो। उनीहरूले परमेश्वरज्यूलाई धेरै प्रार्थना गरेको थियो, तर परमेश्वरज्यूले त्यो प्रार्थना सुन्नु भएको थिएन। त्यसकारण अहिले परमेश्वरज्यू छैन भन्ने इस्राएलीहरू धेरै छन्। उनीहरूले आफ्नो पुर्खाहरूले येशू ख्रीष्टलाई श्राप मागेर येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारेको पापको ज्याला पाएको कुरालाई बुझेको छैन। इस्राएलीहरू परमेश्वरज्यूले छान्नु भएको परमेश्वरज्यूको प्रजा हो। यो सत्यता कहिले पनि परिवर्तन हुँदैन, तर उनीहरूले अहिलेसम्म येशू ख्रीष्टलाई विश्वास गरेको छैन। रोमीको पुस्तक 11 अध्यायको 25 पदमा आफ्नो आत्माको उद्धार मुक्ति लिएको अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंश कठोरता हुन्छ भन्नुभएको छ। अन्त्यको समयमा सारा संसारमा भएको यहुदी इस्राएलीहरू एकजना पनि नछुट्ने गरी इस्रायल देशमा परमेश्वरज्यूले फर्काएर ल्याउनुहुन्छ। अन्त्यको समयमा प्रकाशको पुस्तक 14 अध्यायको 1 पदमा लेखिएको वचन अनुसार 1,44,000 जनाले साँचो उद्धार मुक्ति लिन्छन्। अन्य जातिहरूको लागि आत्माको उद्धार मुक्तिको समय अन्त भएपछि इस्राएलीहरूले अन्त्यको समयमा 1,44,000 जनाले आफ्नो आत्माको साँचो उद्धार मुक्ति लिने समय हुन्छ। अझै पनि यहुदी इस्राएलीहरू धेरै जसोले येशू ख्रीष्टलाई विश्वास गरेको छैन। सारा संसारभरि भएको यहुदी इस्राएलीहरूको जनसङ्ख्या लगभग 2 करोड जति छन्। उनीहरूको जनसङ्ख्या धेरै छैन। परमेश्वरज्यूले नै धेरै हुन दिनुभएको छैन, तर उनीहरू सबैजना अब इस्रायल देशमै फर्काएर लानुहुन्छन्, किनभने अझै झन् ठुलो लडाईँ हुन्छ। आजभोलि पनि हामास मुस्लिमले इस्रायललाई आक्रमण गरिरहेको छ। सारा संसारभरि भएको मुस्लिमहरू एक भएको छ। अमेरिकामा, रसियामा, कोरियामा पनि मुस्लिमहरू छन्। सारा संसारमा भएको मुस्लिमहरूले यहुदीहरूलाई मार्ने योजना गरेको छ। अझै पनि ठुलो लडाईँ अन्त्यको समयमा हुन्छ। यसकारण यहुदीहरू इस्रायल देशमा फर्केर जाने इच्छा नभए तापनि जानुपर्छ। बाइबलमा लेखेर दिनुभएको अनुसार सबैजना फर्केर जानुपर्छ। इजकेलको पुस्तक 39 अध्यायको 28 पदमा एकजना पनि नछुट्ने गरी यहुदी इस्राएलीहरूलाई इस्रायल देशमा भेला गराउँछु भन्नुभएको छ। सबै यहुदीहरू इस्रायल देशमा फर्केर जानुभन्दा अगाडि अरब देशहरूसँग मिलाप र शान्तिको सम्झौता हुन्छ। दानियलको पुस्तक 9 अध्यायको 27 पदमा एक साता भनेको छ। 7 वर्षको लागि सम्झौता हुन्छ, तर यो 7 वर्षको महासङ्कष्ट हो। त्यो झुटो शान्ति सम्झौता हो। यो समयभन्दा अगाडि येशू प्रभुज्यूको आगमन आकाशमा हुन्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। मध्य पूर्व अरब देशहरूमा अब केही समय विभिन्न कुराहरू हुन्छन्। अब सारा संसारमै सङ्कष्ट हुन्छ। मध्य पूर्वको युद्ध साधारण युद्ध होइन। अब सारा संसारमै अर्थतन्त्रमा ठुलो समस्या हुन्छ। अहिले मध्य पूर्व क्षेत्र इरान देश भएर 70% तेल सारा संसारमा गइरहेको छ। अब त्यहाँ बन्द गरिदिने कुरा छ। त्यहाँ बन्द गरिदियो भने सारा संसारमा तेलको महासङ्कष्ट हुन्छ। आर्थिक सङ्कष्टको ठुलो प्रभाव हुन्छ। यसकारण अहिले चाँडै मिलाप गर, शान्ति गर भनिरहेको छ। रसिया र युक्रेन युद्धलाई पनि अब नगर, मिलाप गर भनिरहेको छ। अब चाँडै नै विश्वव्यापी मिलाप र शान्ति आउने सम्भावना छ। तर यस्तो मिलाप शान्ति झुटा हो। अब चाँडै नै
यस्तो मिलाप हुन्छ। लडाईँ त्यसपछि मिलाप हुन्छ। अझै डरलाग्दो लडाईँ, अन्तिम लडाईँ आउनुभन्दा अगाडि झुटो मिलाप र शान्ति हुन्छ। अब लडाईँ हुँदैन, अब यो संसारमा जिउन राम्रो हुन्छ भनेर विचार गर्ने मानिसहरू हुन्छन्। तर 1 थेसलोनिकीको पुस्तक 5:3 जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैन भन्नुभएको छ। यसकारण त्यस्तो कुराहरू मिलाप शान्ति होइन, यो संसारको अन्त्यको लडाईँको सुरु हो। यस्तो कुराहरू तपाईहरूले पनि पछि राम्रोसँग बुझ्न सक्नुहुन्छन्। हामीहरू यसु प्रभुजीको आगमनको अगाडिको समयमा छौँ। इस्राएलीहरूको धेरै समस्याहरू छन्। परमेश्वर ज्यू छैन भन्ने इस्राएलीहरू पनि धेरै छन्। मूर्ति पुज्नेहरू पनि छन्। यसकारण परमेश्वरज्यूले उनीहरूलाई दण्ड दिनुभएको छ। पुरानो करारको इस्राएलीहरूले जस्तै अहिलेको इस्राएलीहरूले पनि त्यस्तै काम गरिरहेको छ। अलिकति सुविधा पाउने बित्तिकै परमेश्वरज्यूलाई इन्कार गर्ने मानिसहरू धेरै छन्। उत्तर इस्राएलमा अनि दक्षिण यहुदामा परमेश्वरज्यूको दृष्टिमा असल काम गर्ने भन्दा दुष्ट खराब काम गर्ने राजाहरू धेरै थियो। बाल देवता र आशेरा देवीको वेदीहरू बनाएर झुटा ईश्वरहरू बनाएर पुजेको थियो। परमेश्वरज्यूको विरोधमा यस्तो काम गरेको थियो। यसकारण परमेश्वरज्यूले दण्ड दिनुभएको थियो। तर फर्केर आयो भने फेरि सुरक्षा गरिदिनु भएको थियो। यसरी सधैँ ओहोर दोहोर भएको थियो। यस्तो काम अहिलेसम्म गरिरहेको छ। तर इस्राएलीहरू परमेश्वरज्यूले छान्नुभएको जाति भएको कारण अनन्तको लागि नष्ट हुँदैन। इस्राएली जातिलाई आक्रमण गर्ने जाति विशेष गरी मुस्लिम हो अनि कम्युनिस्ट देशहरू हो। कम्युनिस्ट देशहरूले भन्दा झन आक्रमण गर्ने मुस्लिम देशहरू 55वटा देशहरू छन्। उनीहरूको जनसङ्ख्या लगभग 2 अरब जति छन्। उनीहरू परमेश्वरज्यूको विरोधमा लडाईँ गर्न इस्राएली जातिसँग लडाईँ गरिरहेको छ। हामीहरूले बाइबलद्वारा येशू ख्रिस्टलाई चिनेर विश्वास गरेर आफ्ना आत्माको अनन्त उद्धार मुक्ति पाएको छ। यहुदीहरू परमेश्वरज्यूले छान्नु भएको मानिसहरू भए तापनि उनीहरू अझै पनि आत्मा मरेको अवस्थामै छन्। तर हामीहरूले आफ्ना आत्माको अनन्त उद्धार मुक्ति लिएको कारण जीवित भएको छ। हामीहरूले पाएको अनन्त जीवन कहिले पनि नष्ट हुँदैन भन्नुभएको छ। कसैले पनि परमेश्वरज्यूको हातबाट खोसेर लान सक्दैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसको जीवन प्रभुज्यूको हातभित्र छ। कुनै मानिसले आफ्नो सबै सम्पत्ति बेचेर बहुमूल्य धन किनेको छ भने त्यो बहुमूल्य धन जदाभावी गर्दैन, हराउने ठाउँमा राख्दैन। कहिले पनि नहराउने ठाउँमा, सुरक्षा हुने ठाउँमा राखेको हुन्छ। सबैभन्दा बहुमूल्य महत्त्वपूर्ण धन घरमा राख्नु हुँदैन, किनभने यस्तो कुरा कुनै चोर डाकुले थाहा पायो भने आएर मारेर लुटेर पनि लान सक्छन्। यसकारण राष्ट्र ब्याङ्कको सबैभन्दा भित्र सुरक्षा हुने ठाउँमा राखेको हुन्छ। राष्ट्र ब्याङ्कको सबैभन्दा सुरक्षित ठाउँमा राखेको धन खोसेर लगे तापनि तर प्रभुज्यूले दिनुभएको आत्माको अनन्त उद्धार मुक्तिलाई कुनै पनि कुराले खोसेर लान सक्दैन। मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, उहाँको हातबाट कसैले पनि खोसेर लान सक्दैन भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। यूहन्ना 6:00 पिताले मलाई दिनुभएको एकजना पनि म गुमाउने छैन, त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू एकजना पनि नष्ट हुँदैन, अनन्तको जीवित मानिस भएको छ। मेरो हातबाट र पिताको हातबाट कसैले पनि खोसी लान सक्दैन भन्नुभएको छ। अति नै ठुलो सुरक्षा गरिदिनु भएको छ। यो कुरा मैले किन भनेको हो भने हामीहरूले पाएको आत्माको अनन्त उद्धार मुक्ति कति ठुलो कति महान छ भनेर हामीहरूले विचार गर्नुपर्छ। परमेश्वरज्यूले सबै काम गरिदिनु भएको छ। आफ्नो पुत्र येशू ख्रिस्टलाई पठाउनु भएर मानिसले गरेको पापको ज्याला तिरिदिनु भएर उद्धार गरिदिनु भएको छ। हामीहरूलाई नरकबाट बचाइदिनु भएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएर परमेश्वरज्यूसँगै अनन्त स्वर्गमा जिउन सक्ने गरी परमेश्वरज्यूको उत्तराधिकारी बनाइदिनु भएको छ। अति नै ठुलो महान काम गरिदिनु भएको छ। येशूज्यूले स्वर्गदूतहरूको लागि मरिदिनु भएको होइन, स्वर्गदूतहरू परमेश्वरज्यूको पुत्र हुन सक्दैन।
हिब्रूको पुस्तक 1:14 सबै स्वर्गदूतहरू मुक्ति पाएका परमेश्वरज्यूको सन्तानको सेवा गर्न पठाएको आत्माहरू हो भन्नुभएको छ। स्वर्गदूत आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको परमेश्वरज्यूको सन्तानलाई सेवा गर्न पठाएको आत्मा हो। आत्माको अनन्त उद्धार मुक्ति सित्तैमा दिनुभएको छ। सित्तैको उद्धार मुक्ति भनेर साधारण मूल्यहीन ठान्नु हुँदैन। परमेश्वरज्यूले किन सित्तैमा दिनुभएको हो भने आत्माको उद्धार मुक्तिको दाम कुनै पनि मानिसले तिर्न सक्दैन। यसकारण सित्तैमा दिनुभएको हो। असल काम गरेर आफ्नो आत्मालाई उद्धार गर्न सक्ने मानिस एकजना पनि छैन। आफ्नो असल कामले धर्मी हुन सक्ने मानिस एकजना पनि छैन। यो सारा संसार नै दियो भने पनि एउटा आत्मा पनि किन्न सक्दैन। यसकारण आत्माको उद्धार मुक्ति सित्तैमा परमेश्वरज्यूले दिनुभएको हो। आज भोलि पनि कुनै पनि कुरा सित्तैमा पाउँदैन। आफूलाई चाहेको कुराहरू सित्तैमा पायो भने मानिस खुसी हुन्छ। मानिसहरूले सित्तैमा दिन्छु भनेको सबै कुरा झुटा हो। दया लागेर सानो कुरा अलिकति दिने मानिसहरू पनि हुन सक्छन्। आत्माको उद्धार मुक्ति परमेश्वरज्यूले दिनुभएको उपहार हो। परमेश्वरज्यूले नै अति नै ठुलो महत्त्वपूर्ण दाम तिरेर हामीहरूलाई सित्तैमा दिनुभएको छ। आत्माको उद्धार मुक्ति अनन्त जीवन, स्वर्गको जीवन हो। यो जीवन लिएको मानिस परमेश्वरज्यूको अगाडि जीवित मानिस हो। आफ्नो आत्माको उद्धार मुक्ति नलिएर हिँडिरहेको सबै मानिसहरू मरेको मानिस हो। उपदेशकको पुस्तक 9:4 सँगै पढ्नेछौँ। उपदेशकको पुस्तक 9:4 सँगै पढ्नेछौँ। उपदेशकको पुस्तक 9:4 सँगै पढ्नेछौँ। उपदेशक 9:4 सँगै पढ्नेछौँ। सँगै पढौँ। बाँचिरहनेहरूको साथमा हुनेसँग आशा हुन्छ। जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो। जिउँदोहरूसँगै भएको मानिसको आशा हुन्छ भन्नुभएको छ। परमेश्वरज्यू जीवित हुनुहुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरूले पनि परमेश्वरज्यूको अनन्त जीवन पाएर जीवित भएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू परमेश्वरज्यू र येशूज्यूसँगै सङ्गति गर्ने समूह हो। जीवितहरूको सङ्गति हो। जीवितहरूसँगै हुनेहरूको आशा हुन्छ। परमेश्वरज्यूको अनुग्रहमा जिउने जीवित मानिसहरू हुन्छन्। जीवित परमेश्वरज्यूको उपकारले येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा हामीहरूलाई अनन्तको जीवित बनाइदिनु भएको छ। 1 कोरिन्थीको पुस्तक 1:9 परमेश्वरज्यू विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो पुत्र येशू ख्रीष्टको सङ्गतिमा तिमीहरूलाई बोलाइयौ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरूले येशू प्रभुज्यूसँगै सङ्गति गरेको हुन्छ। केही दिन अगाडि मैले घरदेखि बाहिर सहरतिर गएको थियो। जाने बाटोमा ठुलो नदी थियो। त्यो नदीमा कालो कुराहरू धेरै थियो। ध्यान दिएर हेरेपछि कालो चराहरू, कालो हाँसहरू धेरै देखेको थियो। कुनै ठाउँबाट यो चराहरू उडेर सँगै आएको थियो। उनीहरू पङ्क्ति पङ्क्तिमा सँगै थियो। परेवाहरू परेवाको समूहमा सँगै हुन्छन्। भङ्गेराहरू भङ्गेराको समूहमा सँगै हुन्छन्। चराचुरुङ्गीहरू पनि आफ्नो समूह अनुसार मिलेर सङ्गति गरेको हुन्छ। माछाहरू पनि आफ्नो समूह अनुसार सँगै रहेर सङ्गति गरेको हुन्छ। जीवितहरू र मरेकोहरू सँगै रहेर सङ्गति गर्न सक्दैन। परमेश्वरज्यू जीवित हुनुहुन्छ। अब्राहम, इसहाक, याकुब पनि जीवित हुनुहुन्छ। अग्रज सन्तहरू पनि सबैजना जीवित हुनुहुन्छ। नयाँ करारको समयमा आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको सबै सन्तहरू पनि जीवितहरू हो। जीवितहरूको साथमा भएकोहरूसँग आशा हुन्छ भन्नुभएको छ। अनन्तको स्वर्गको आशा हुन्छ। 1 पत्रुसको पुस्तक 1:3 परमेश्वरज्यूको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भन्नुभएको छ। येशू ख्रीष्टले हाम्रो पापको निम्ति क्रुसमा मरिदिनु भएको कारण पाप क्षमा भएको छ। उहाँ फेरि पुनरुत्थान हुनु भएर हामीहरूले नयाँ जीवन पाएको छ। येशूज्यूको मृत्यु र पुनरुत्थानबाट हामीहरूले पाप क्षमा र नयाँ जीवन पाएको छ। यो कुरालाई पानी र पवित्र आत्माबाट नयाँ गरेर जन्मेको भन्छौँ। नयाँ गरेर जन्मेको मानिससँग जीवित आशा हुन्छ। नयाँ गरेर नजन्मेको मानिससँग
जीवित आशा हुँदैन। उसको गन्तव्य अनन्त नरक हुन्छ। तर हामीहरूले जीवित आशा पाएको छ। यो संसारको आशा वास्तविक आशा होइन। शारीरिक संसारिक आशा पूरा हुँदैन। संसारिक शारीरिक आशा सबै नष्ट हुन्छ। हामीहरूले मरेको आशा होइन, जीवित आशा पाएको छ। अविनाशी विशुद्ध र नओइलने अनन्तको उत्तराधिकारी स्वर्गमा हामीहरूको लागि साँची राखिएको छ भन्नुभएको छन्। जीवितहरूसँगै भएकोहरूलाई आशा छ। हामीहरूसँग आशा छ। जीवितहरूको समूहमा आशा पाएको छ। परमेश्वरज्यू जीवित हुनुहुन्छ। येशूज्यू जीवित हुनुहुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको सबै मानिसहरू जीवितहरूसँगै छ। पवित्र बगालमा छ। हामीहरू पवित्र समूहमा छ। हामीहरूसँग अनन्त जीवित आशा छ। आशा भएको मानिस मरेको सिंहभन्दा असल हो। आशा भएको कुकुर असल हो। रमाइलो सङ्केत दिनुभएको छ। मरेको सिंहभन्दा जिउँदो छाउरा असल हो। सिंह भए तापनि मरेको सिंहले केही पनि गर्न सक्दैन, त्यो कुहेर नष्ट हुन्छ। कुकुर भए तापनि जीवित कुकुर मरेको सिंहभन्दा असल हुन्छ। उपदेशकको पुस्तक 9:4 मरेको सिंह र जिउँदो कुकुरको रमाइलो तुलना गर्नुभएको छ। जीवित कुकुर मरेको सिंहभन्दा असल हो भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूलाई सताउने, दुःख कष्ट दिने, पक्रेर जेलको सबैभन्दा भित्र राख्ने, अन्य अत्याचार गर्ने यस्तो कामहरू विभिन्न देशको मानिसहरूले गरिरहेको छ। चाइना देशले, रसिया देशले, भियतनामले, अरब देशहरूको मुस्लिमहरूले, हिन्दू धर्म मान्नेहरूले क्रिस्चियनहरूलाई अति नै दुःख कष्ट दिने, सताउने खराब कामहरू गरिरहेको छ। तर आजभोलि हामीहरूले येशूज्यूलाई विश्वास गरेको कारणले दुःख कष्ट पाउने, सतावटमा पर्नुपर्ने त्यस्तो अवस्था धेरै छैन। सुरुको मण्डलीको सन्तहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर क्रिस्चियन जीवन जिएर सुसमाचारको लागि धेरै दुःख कष्ट भोग्नु भएको थियो। सतावट धेरै भएको थियो। उहाँहरूलाई देश निकाला गरेको थियो। गरिब हुनु परेको थियो। यसकारण मानिसहरूको दृष्टिमा उहाँहरू अति नै दयानीय भएको थियो। यशायाको पुस्तक 53:2 र 3 येशूज्यूलाई सङ्केत गरेर उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उहाँसित हामीलाई आकर्षण गर्ने सुन्दरता र महत्त्व केही पनि थिएन। उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन भन्नुभएको छ। मानिसहरूले येशूज्यूको चित्र हेर्न धेरै राम्रो आकर्षणको कोरेको हुन्छ। येशूज्यूको वास्तविक फोटो छैन। येशूज्यूको वास्तविक चित्र एउटा पनि छैन। मानिसहरूलाई येशूज्यूको चित्र लेख्न लगायो भने हेर्न मनपर्ने अति नै राम्रो सुन्दर चित्र लेख्छन्। तर बाइबलमा हेर्नुभयो भने सुक्खा जमिनबाट निस्केको जरो जस्तो भन्नुभएको छ। सुक्खा जमिनबाट निस्केको जरोको आकार राम्रो हुँदैन, आकर्षण र महत्त्व केही पनि हुँदैन। उसको अनुहारमा हामीलाई मनपर्ने सुन्दरता केही पनि थिएन भन्नुभएको छ। मानिसको नजरमा उहाँको आकर्षण सुन्दरता केही पनि थिएन भन्नुभएको छ। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित उसलाई देखेर मानिसले आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो। हामीले उसलाई केही मोलको गनेनौ भन्नुभएको छ। यहुदीहरूले येशूज्यूलाई निन्दा अपमान गरेर सताएको थियो, तर येशूज्यूले चुपचाप सहनु भएको थियो। उनीहरूलाई येशूज्यूले गाली गर्नुभएको थिएन। निर्दोष येशूज्यूलाई मृत्युदण्डको फैसला गरे तापनि येशूज्यूले इन्कार गर्नुभएको थिएन। अनुहारमा मानिसहरूले थुकेको थियो। रोमी सेनाहरूले येशूज्यूको अनुहारमा पिटेको थियो, लट्ठीले शिरमा हानेको थियो, गाली गरेको थियो, तर चुपचापसँग येशूज्यूले सहनु भएको थियो। येशूज्यू सृष्टिकर्ता हुनुहुन्छ। जीवनको स्रोता येशूज्यू हुनुहुन्छ। राजाहरूको महाराजा येशूज्यू हुनुहुन्छ। तर यहुदीहरूले येशूज्यूलाई घृणा गरेको थियो। उनीहरूको शारीरिक राजा हुन येशूज्यूले स्वीकार गर्नु भएको थिएन। येशूज्यूलाई उनीहरूले लाटो मूर्ख जस्तो विचार गरेको थियो।
यहुदीहरूले येशूज्यूलाई अहिलेसम्म इन्कार गरिरहेको छ। क्रिस्चियन भन्ने मानिसहरूले पनि यस्तो काम गरिरहेको छ। 1 कोरिन्थीको पुस्तक 1:26 आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरू सांसारिक स्तर अनुसार बुद्धिमान, शक्तिशाली, खानदानी धेरै थिएनौ भन्नुभएको छ। गरिबहरूलाई निज र तुच्छ ठहरिएकाहरूलाई बोलाउनु भएर शक्तिशालीहरूलाई शर्ममा पारिदिनु भएको छ। संसारको लागि सांसारिक मानिसहरू सिंह हो, तर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिस संसारको लागि कुकुर जस्तै हो। सिंह जस्तै अधिकार भएको, शासन गर्ने, शक्तिशाली, धनी भएर सबैलाई मन पर्ने गरी जिए तापनि तर त्यो मरेको सिंह हो, कुहिरहेको सिंह हो। यस्तो कुरा मन पर्दैन। जिउँदो कुकुरले म मरेको सिंह भएको भए राम्रो हुने थियो भन्दैन। मरेको सिंह भन्दा त जिउँदो कुकुर असल हो भन्नुभएको छ। मलाई यो वचन पढेपछि रमाइलो हुन्छ। साँचो क्रिस्चियनहरूलाई नीच ठान्छ, तुच्छ व्यवहार गर्छ, दुःख कष्ट दिन्छ, सताउँछ। 1 कोरिन्थीको पुस्तक 4:13 हामी संसारको फोहोर र पृथ्वीका कसिङ्गर भएका छौँ भनेर पावल प्रेरितले भन्नुभएको छ। आफ्नो आत्माको साँचो उद्धार मुक्ति, अनन्त उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरू संसारको लागि फोहोर कसिङ्गर जस्तै हुन्छ। तर परमेश्वरज्यूले हामीहरूलाई अनन्तको जीवित मानिस बनाइदिनु भएको छ। हामीहरू परमेश्वरज्यूको अगाडि जीवित मानिस भएको छ, परमेश्वरज्यूको सन्तान भएको छ। खेल मैदानमा अल्गो मानिस सबैभन्दा अगाडि, त्यसपछि होचो मानिसहरू पछाडि पछ्याएर जाओ भन्छन्। त्यसपछि पछाडि फर्का भनेपछि सबैभन्दा सानो मानिस अगाडि, अल्गो मानिस सबैभन्दा पछाडि हुन्छ। प्रभुज्यूको आगमनको दिनमा संसारिक शारीरिक प्रख्यात मानिसहरूको जीवन खत्तम हुन्छ। संसारिक शारीरिक कुरामा सफल भएको मानिस, प्रख्यात भएको मानिस, शासन गर्ने मानिस, शक्तिशाली मानिसहरू सबै शर्माउने मानिस हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएर दुःख, कष्ट, सतावट पाएको मानिस, निज तुच्छ भएको मानिसहरू परमेश्वरज्यूको महिमामा प्रवेश पाउँछ। यसकारण अहिले साहसी हुनुपर्छ। म अहिले नै मर्नु परे तापनि परमेश्वरज्यूको सन्तान हो भनेर साहसी हुनुपर्छ। पावल प्रेरितले अति नै धेरै दुःख कष्ट पाएको थियो। नाङ्गो भएको थियो, भोको भएको थियो, सुत्न पाएको थिएन, जाडोमा कामेर जिउनु परेको थियो, पिटाइ धेरै खाएको थियो, जेलमा धेरैचोटि राखेको थियो, मृत्युमा धेरैचोटि परेको थियो, अन्त्यमा कैदी बनाएर रोममा लगेको थियो। त्यहाँ कैदी अवस्थामा 2 वर्षसम्म सुसमाचार प्रचार गरेर गर्दन काटेर मारेको थियो। त्यो दिन उहाँले मेरो लागि धार्मिकताको मुकुट तयार गरिदिनु भएको छ भनेर स्पष्टसँग भन्नुभएको छ। हामीहरू अनन्तको जीवित मानिस भइसकेको छ। यूहन्नाको सुसमाचार 11:25 र 26 पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउँदो र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन भन्नुभएको छ। येशूज्यूले पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गरेको मानिस मर्यो भने पनि जीवित हुन्छ भन्नुभएको छ। यो शरीर मरे तापनि तर जीवित हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसको शरीर मरे तापनि आत्मा जीवित भएको छ। शरीरको पनि पुनरुत्थान हुन्छ। जिउने र म माथि विश्वास गर्ने कहिले मर्दैन भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसको आत्मा जीवित भइसकेको छ, अब कहिले पनि मर्दैन, अनन्त जीवित भएको छ। येशूज्यूलाई विश्वास गरेर मरेको मानिस महिमित शरीरमा जीवित हुन्छ। उसको आत्मा अनन्तको लागि जीवित भइसकेको छ। मरे तापनि जीवित हुन्छ। आत्मा जीवित भएको मानिस अनन्त जीवित भएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्तिलाई इन्कार गरेको संसारिक शारीरिक मानिस मरेको पनि मरेको हो, जीवित पनि मरेको हो। उनीहरू मरेको पनि जीवित पनि मरेको हो। जीवित भनेको कुरालाई अति नै ध्यान दिएर विचार गर्नुपर्छ। येशूज्यूले हामीहरूको लागि अति नै ठुलो महान काम गरिदिनु भएको छ। येशूज्यूको पवित्र रगतले दाम तिरेर किन्नु भएको छ। येशूज्यूको मृत्यु र पुनरुत्थानको जीवन दिनु भएर किन्नु भएको छ। आत्मा जीवित बनाइदिनु भएको छ। अति नै महान काम गरिदिनु भएको छ। 2 कोरिन्थीको पुस्तक 6:9 र 10 सँगै पढ्नेछौँ।
2 कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पद सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेकै छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैले धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसहरू अचम्मको मानिस हो। अपरिचित मानिस जस्तो तर सुपरिचित भएको छ। हामीहरू यो संसारमा प्रख्यात मानिस होइन, हामी अपरिचित मानिस हो, तर परमेश्वरजीको अगाडि सुपरिचित मानिस भएको छ। मर्न लागेको जस्तो तर बाँचेको छ। संसारको मानिसहरूको दृष्टिमा मर्न लागेको जस्तो देखिन्छ। संसारको मानिसहरूको दृष्टिमा दयानीय जस्तो, राम्रोसँग जिउन नसकेको जस्तो देखिन्छ। उनीहरू धेरै राम्रोसँग जिएको देखिन्छ, तर परमेश्वरजीको अगाडि तिनीहरू मरेको छ। मर्न लागेको जस्तो तर हामीहरू जीवित भएको छ। आत्मा जीवित भएको मान्छे अनन्त जीवित भएको मान्छे हो। सजाय पाएको जस्तो तापनि मारिएको छैन। परमेश्वरज्यूले हामीहरूलाई दुःख, कष्ट, सतावट भोग्न दिनुभएको छ। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदमा तिमीहरूलाई ख्रिस्टको निम्ति विश्वास मात्र होइन, तर दुःख भोग्न पनि अनुग्रह दिनुभएको छ भन्नुभएको छ। ख्रिस्टको निम्ति दुःख भोग्न पनि अनुग्रह दिनुभएको छ। हामीहरूको लागि होइन, ख्रिस्टको लागि दुःख भोग्न अनुग्रह दिनुभएको छ। परमेश्वरजीको महिमाको लागि हामीहरूलाई उद्धार गरिदिनु भएको छ। यसो ख्रिस्टको लागि दुःख भोग्न अनुग्रह दिनुभएको छ। हामीहरूलाई अनन्त उद्धार मुक्ति दिनुभएको पनि परमेश्वरज्यूको लागि हो। तिमीहरूलाई विश्वास गर्न मात्र होइन, ख्रिस्टको लागि दुःख भोग्न पनि अनुग्रह दिनुभएको छ भन्नुभएको छ। यसो ख्रिस्टले हामीहरूको लागि सबै दुःख कष्ट सहेर क्रुसमा मरिदिनु भएको कारण हामीहरूले अनन्त नरकको दण्डबाट उद्धार पाएको छ। यसो प्रभुज्यूले मैले तिम्रो निम्ति मरिदिएको छु, अब तिमीले पनि मेरो निम्ति मरिदिन सक्छौ भनेर सोधिरहनु भएको छ। दुःख भोगिदिन सक्छौ भनेर सोधिरहनु भएको छ। पाउल प्रेरितले विश्वास गरेर आत्माको अनन्त उद्धार मुक्ति लिन, प्रभुज्यूको लागि दुःख भोग्न अनुग्रह दिनुभएको छ भनेर हामीहरूलाई बुझ्ने गरी सिकाइदिनु भएको छ। प्रभुज्यूको लागि दुःख भोगिदिनु भएको प्रभुज्यूले चाहनु भएको छ। हामीहरूलाई दुःख भोग्न दिनुहुन्छ। दुःख भोगेको मानिसको विश्वास बलियो हुन्छ। दुःख भोगेको मानिसले प्रभुज्यूलाई चिनेको हुन्छ। हिब्रूको पुस्तक 5:8 पदमा येशूज्यूले कष्ट भोग्नु भएर आज्ञा पालन सिकेर सिद्ध हुनुभयो भन्नुभएको छ। येशू प्रभुजीले दुःख भोग्नु भएर आज्ञा पालना गरेर सिद्ध हुनुभएको थियो। दुःख भोगेर आज्ञा पालन सिक्न सकिन्छ। सुख सुविधा आराममा आज्ञा पालना सिक्न सक्दैन। बलियो वीर योद्धा सेना स्वभावैले हुँदैन। सुख सुविधा आराम विलासी जीवन जिएर युद्ध गर्ने वीर योद्धा हुन सक्दैन। मृत्युको घाँटीहरू पार गरेपछि, तालिम अभ्यास गरेपछि सबै परिस्थितिलाई सहेर जित्ने बलियो सेना हुन्छ। हामीहरूलाई विश्वासमा बलियो बनाउन परमेश्वरज्यूले दुःख कष्ट भोग्न दिनुहुन्छ। साँचो क्रिस्चियनहरूले दुःख कष्ट भोग्न रमाउनु पर्छ। दुःख कष्ट भोग्न इन्कार गर्ने क्रिस्चियनहरू धेरै छन्। दुःख कष्ट सतावट निश्चित छ। दुःख भोग्न रोएर कराएर इन्कार गर्नु हुँदैन। परमेश्वरज्यूले मलाई झन् राम्रो कुरा दिनको लागि दुःख भोग्न दिनुहुन्छ। बलियो हुन दुःख भोग्नु पर्छ। हामीहरूले प्रभुज्यूले दिनुभएको दुःख भोग्यो भने स्याबास र प्रभुज्यूको महिमा पाउँछ, झन् ठुलो इनाम पाउँछ। क्रिस्चियनहरूले पाएको दुःख कष्ट सतावट सबैभन्दा असल कुरा हो। दुःख कष्ट आयो भने अचम्म नहो, ख्रिस्टको दुःख भोगमा रमाऊ भन्नुभएको छ। सजाय पाएको जस्तो भनेको कुरा के हो भने दुःख हुन्छ भन्नुभएको कुरा हो। क्रिस्चियनले दुःख पायो भने त्यसले पाप गरेको कारण दण्ड पाएको हो भन्ने मानिसहरू पनि छन्। पाप गरेको मानिसले पनि ताडनको दण्ड पाउँछ, तर पाप नगरेको मानिसले पनि दुःख कष्ट सतावट 100% पाउँछ।
येशूज्यू निर्दोष हुनुहुन्छ। उहाँले पाएको कोराको चोटले हामीहरूले स्वर्गको शान्ति पाएको छ। हामीहरूले गरेको पापको कारण येशू प्रभुजीले दण्ड पाउनु भएको छ। पौल प्रेरितले पनि अति नै धेरै दुःख भोग्नु भएको थियो। पौल प्रेरितले अपराध पाप गरेको कारणले दुःख कष्ट पाएको होइन। पौल प्रेरितले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि मृत्युको दिनसम्म पाप गरेको थिएन, अनज्ञकारी भएको थिएन। मैले क्रिस्टको अनुकरण गरेको छु भनेको छ। मेरो शरीरमा येशूजुको डाम छ भनेको छ। यसकारण मेरो अनुकरण गर भन्नुभएको छ। यस्तो व्यक्ति पावलले अन्तिम समय दुःख कष्ट भोग्नु भएको छ। पावलले पाएको अनुग्रह धेरै ठुलो थियो। यसकारण पावल घमण्डी पनि हुन सक्ने थियो। पावललाई अझै ठुलो काम गर्न झन तालिम अभ्यास दिनुभएको थियो। अझै झन ठुलो महिमा दिनका लागि दुःख भोग्न दिनुभएको थियो। क्रिस्टसँगै दुःख भोग्यो भने क्रिस्टसँगै महिमा पनि पाउँछ भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले दुःख कष्ट पाप अपराध गरेको कारणले पाएको हो भनेर मात्र विचार गर्नु हुँदैन। कुनै कुनै मानिसले गलत विचार पनि गरेको हुन्छ। अपराध गरेको कारणले पाउने ताडना पनि हुन्छ। अनि झन बलियो बनाउनको लागि तालिम दुःख कष्ट छ। झन ठुलो अनुग्रहको लागि दिनुभएको दुःख कष्ट पनि छ। सजाय भोगे तापनि मारिएको छैन भन्नुभएको छ। मर्ने गरी दुःख भोग्न दिनुहुन्न। लडेता पनि तुरुन्तै फेरि उठ्न दिनुहुन्छ। ताडना पनि परमेश्वरज्यूले दिनुहुन्छ अनि परमेश्वरज्यूले नै उठाउनुहुन्छ। अफसोसी तापनि सधैँ आनन्दित भन्नुभएको छ। साँचो क्रिस्चियनहरूसँग केही पनि हुँदैन। दुःख पाएर मरेको जस्तै देखिन्छ, तर सधैँ रमाएर जिउँछन्। 1 थेसलोनिकीको पुस्तक 5:16 पदमा सधैँ आनन्दित रहौ भन्नुभएको छ। सधैँ आनन्दित रहौ भनेको कुरा सधैँ मुख बङ्गाएर हाँसा भन्नुभएको कुरा होइन। सधैँ आनन्दित रहौ भन्नुभएको कुरा के हो भने सधैँ आनन्दित हुन सक्ने उपकार परमेश्वरजीले गरिदिनु भएको छ भनेको कुरा हो। प्रेरितको पुस्तक 16 अध्यायमा हेर्नुभयो भने पावल र सिलासले फिलिप्पी क्षेत्रमा प्रचार गरेको कारण पक्रेर नाङ्गो बनाएर पिटेको थियो। झ्यालखानको सबैभन्दा भित्रको कोठामा लगेर राखेको थियो। साङ्लाले बाँधेको थियो। ढुसीको गन्ध आउने ठाउँमा मुसाहरू कराउने भित्री कोठामा राखेको थियो। त्यहाँ रोएर कराएर निराश भएर होइन, प्रार्थना गरेर प्रशंसा गरेर बसेको थियो। पावलले सुरुमा विश्वासीहरूलाई सताएको थियो। डिकन स्टिफनसलाई ढुङ्गाले हानेर मार्ने काममा सहभागी भएको थियो। तर आत्माको अनन्त उद्धार मुक्ति पाएपछि येशूज्यूको लागि दुःख कष्ट सतावट भोग्न रमाउनु भएको थियो। प्रेरितहरू सबैजना यस्तै भएको थियो। प्रभुज्यूको लागि सतावटमा रमाएको थियो। येशूज्यूको लागि मरिदिन सक्ने विशेष योग्यता पाएको थियो। येशूज्यूको लागि सबैजनाले मर्न सक्दैन। विशेष योग्यता पाएको मानिसले मात्र मरिदिन सक्छ। प्रभुज्यूको लागि मरिदिएकोहरूले प्रभुज्यूसँग महिमा पाउँछ, जिउन पाउँछ। दुःख भोगेकोहरूले प्रभुज्यूसँगै राज्य गर्न पाउँछ। यस्तो कुराहरू सबै विशेष योग्यता हो। यसकारणले साँचो क्रिस्चियनहरूले गरिब भए तापनि रमाउँछ, निन्दा गाली खाए तापनि रमाउँछ, सतावट भए तापनि रमाउँछ, समस्याहरू भए तापनि रमाउँछ। सधैँ रमाउन सकिन्छ। रमाउन सक्ने मुख्य कुरा पाएको छ। प्रभुजीले अनन्त नरकको दण्डबाट बचाइदिनु भएको छ। दुःख भोगेर मृत्युपछि अनन्तको महिमाले प्रतीक्षा गरिरहेको छ। सधैँ सँगै रहिदिनु भएको छ। यसकारण हरेक समय रमाउन सकिन्छ। दक्षिण कोरियाको सोनयाङ आन पास्टरज्यूको 2 जना छोराहरूलाई कम्युनिस्टहरूले पक्रेर लगेको थियो। कम्युनिस्टहरूले पक्रेर लगेर मारेको थियो। मारेको छोराहरूको अगाडि नाचेको थियो। चिहानमा लगेको समयमा पनि नाच्दै गएको थियो। पागल भएर होइन, मेरो छोरा स्वर्गमा गयो भनेर रमाएको थियो। धन्यवाद भनेर नाचेको थियो। हामीहरूले पनि यसरी गर्न सक्छौँ होला? आत्माको अनन्त उद्धार मुक्ति पाएर मरेको मानिस
ठुलो आशिष पाएको मानिस हो। प्रभुज्यूमा मर्नेहरू धन्यको हो, तिनीहरू आफ्नो परिश्रमबाट आराम पाउनेछन्, तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन् भनेर प्रकाशको पुस्तक 14:13 भन्नुभएको छ। यो संसारको दुःख कष्ट सबै अन्त भएर अनन्तको महिमामा विश्राममा जान पाएको सबैभन्दा खुसी आनन्द हुन्छ। यस्तो मानिसको लागि बिलाप गर्दैन, चिन्ता गर्दैन। यो संसारमा एकछिन भेट्न नपाएको कारण आँसु अलिकति एकछिन आउँछ। डिकन स्टिफनसलाई ढुङ्गाले हानेर मारेको कारण विश्वासीहरू रोएको थियो। डिकन स्टिफनस एकछिन भेट्न नपाएको कारण यस्तो भएको थियो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले साँचो क्रिस्चियन जीवन जिएर अचानक मृत्यु भयो भने एकछिन रुन मन लाग्छ। मृत्यु भएको मानिसले मेरो दुःख कष्ट सिद्धियो भनेर रमाउँछ। वचन सङ्ग्रहको पुस्तक 116:15 पवित्र जनको मृत्यु परमेश्वरज्यूको दृष्टिमा अनमोल छ भन्नुभएको छ। आत्माको अनन्त उद्धार मुक्ति लिएको क्रिस्चियनहरूको मृत्यु परमेश्वरज्यूको दृष्टिमा अनमोलको हुन्छ। प्रभुज्यूमा मरेको मानिस आशिष पाएको मानिस हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले क्रिस्चियन जीवन जिएर मृत्यु भयो भने सबैभन्दा उत्तम आशिष पाउँछ। हामीहरू डर छेरुवा काथर भएर मर्नुपर्ने मानिस होइन। हामीहरू आत्माको अनन्त उद्धार मुक्ति पाएको साहसी मानिस भएर रमाएर मर्न सक्छौँ। खुसी भएर रमाएर धन्यवादी भएर मर्न सक्छौँ। अफसोसी तापनि सधैँ आनन्दित भनेको छ। गरिब तापनि धेरैलाई धनी तुल्याउने भनेको छ। साँचो क्रिस्चियनहरूले गरिब भए तापनि तर अरूहरूलाई पनि दिएर जिउन सक्छन्। साँचो क्रिस्चियनहरूले गरिब भयो भनेर अरूलाई मागेर अरूको लिएर जिउँदैन, तर दिएर जिउँछन्। लिने होइन, दिने मन हुन्छ। आफूभन्दा गरिब मानिसहरूलाई दिएर जिउँछन्। मानिसको आत्मालाई बचाउनको लागि परिश्रम गरेर दिएर जिउँछन्। आत्मा बचाइदिएर धनी बनाइदिएर जिउँछन्। गरिब तापनि धेरैलाई धनी तुल्याउने भन्नुभएको छ। साँचो क्रिस्चियनले धेरै आत्माहरू बचाएर धनी बनाउँछन्। लुकाको सुसमाचार 6:38 हेर्नुभयो भने देव र तिमीहरूलाई पनि दिइनेछ भन्नुभएको छ। मैले दियो भने परमेश्वरज्यूले दिनुहुन्छ। मैले दियो भने माथिबाट परमेश्वरज्यूले दिनुहुन्छ। परमेश्वरज्यूले हल्लाई हल्लाई खाँदेर पोख्ने गरी पोल्ट्रोमा राखिदिन्छु भन्नुभएको छ। यो वचनलाई तपाईहरूले पनि ध्यान दिएर पढ्नुहोस्, रमाइलो हुन्छ। देव अनि दिइनेछ भन्नुभएको छ। चामल भर्ने बेला हल्लायो भने झन् चामल धेरै हुन्छ। खाँदेर पोख्ने गरी प्रशस्तसँग काखमा राखिदिन्छु भन्नुभएको छ। धेरै भयो भने काखमा राखेर अँगालेर लान पाउँछ। धेरै भयो भने अँगाल्नु पर्छ। यो वचनलाई विश्वास गरेको राम्रो हुन्छ। अर्काको लिने मात्र गर्ने मानिस सधैँ तल हुन्छ। सुसमाचार प्रचार गर्न, मण्डली भवन निर्माण गर्न सकेसम्म दिने काम गर्नुपर्छ। लिने होइन, दिने मानिस बन्नुपर्छ। दिने मानिसले प्रशस्तसँग पाउँछ। लिने मात्र काम गर्ने मानिस खुम्चिन्छ, ठिक देख्दैन। दिने मानिसलाई परमेश्वरज्यूले पनि दिनुहुन्छ। मैले पनि यो वचनलाई 100% विश्वास गरेको छु। परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको वचन हो। मत्तीको सुसमाचार 6:33 पनि तिमीहरूले पहिला परमेश्वरज्यूको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक झन् थपेर पाउनेछ भन्नुभएको छ। मैले प्रभुज्यूको लागि जियो भने प्रभुज्यूले पनि मलाई आवश्यक भएको कुराहरू दिनुहुन्छ। प्रभुज्यूले नै प्रतिज्ञा गरिदिनु भएको कारण विश्वास गर्नेले पाउँछ, तर विश्वास गरेन भने पाउँदैन। तिम्रो विश्वास अनुसार होस् भन्नुभएको छ। केही पनि नभए जस्तो तापनि सबै थोक भएको भन्नुभएको छ। परमेश्वरज्यूसँग मात्र सबै कुराहरू छ। यूहन्नाको सुसमाचार 17:9 र 10 पिताज्यूको जे छन् ती मेरै हुन्, मेरा सबै जे छन् ती सबै तपाईँको हुन् भनेर येशूज्यूले प्रार्थना गर्नुभएको छ। मेरो पिताज्यूको हो अनि पिताज्यूको मेरै हो, मेरो सबै पिताज्यूको हो अनि पिताज्यूको सबै मेरो हो भनेर स्पष्ट दिनुभएको छ। मलाकीको पुस्तक 3:10 तिमीहरूले सम्पूर्ण दशांश देऊ,
त्यसपछि सर्वशक्तिमान परमेश्वरज्यूले स्वर्गको ढोकाहरू खोलेर पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष वर्षाउँछ कि वर्षाउँदिन जाँच भन्नुभएको छ। सर्वशक्तिमान परमेश्वरज्यूलाई जाँचेर हेर भनेको वचन यहाँ बाहेक अर्को कुनै पनि ठाउँमा छैन। 10:1 दिएर परमेश्वरज्यूले दिनुहुन्छ कि दिनुहुन्न जाँच भनेको छ। सर्वशक्तिमान परमेश्वरज्यूलाई जाँच भन्नुभएको छ। यो कुरालाई होसियारसँग ध्यान दिएर जाँच्नु पर्छ। 10:1 परमेश्वरज्यूको 9 चाहिँ मेरो भनेको गलत हो। 10 अंशको अर्थ यसरी बुझेको गलत हो। त्यसरी बुझ्नु हुँदैन। 10 भनेको सम्पूर्ण हो। सबै कुराहरू परमेश्वरज्यूको नै हो भनेर बुझेर परमेश्वरज्यूलाई चढाएको 10:1 हो, दशांश हो। यो कुरालाई बुझेको मानिसले दशांश मात्र होइन बाँकी कुराहरूले पनि परमेश्वरज्यूको इच्छा अनुसार गर्नुपर्छ। मेरो सबै कुराहरू परमेश्वरज्यूकै हो भनेर बुझेर स्वीकार गरेको मानिसलाई परमेश्वरज्यूले सबै कुराहरू दिनुहुन्छ। जाँचेर हेर ठाउँ पनि नहुने सम्मको आशिष दिन्छु भन्नुभएको छ। मानिसले जम्मा गरेर थुपार्ने गर्छन्, त्यसरी गर्नु हुँदैन। परमेश्वरज्यूले मलाई आवश्यक भएको समयमा ठाउँ पनि नहुने सम्मको आशिष दिनुहुन्छ। सम्पूर्ण दशांश दिएको मानिसले पर्याप्त ठाउँ पनि नहुने सम्मको आशिष पाउँछ। परमेश्वरज्यूलाई समर्पण नगरेको, सुसमाचार प्रचार गर्न दाजुभाइ दिदीबहिनीहरूसँगै दुःख परिश्रम नगरेको मानिसलाई परमेश्वरज्यूले पनि दिन खुसी हुँदैन। हामीहरूको आत्मा मात्र होइन शरीर पनि परमेश्वरज्यूको सहायता पाएन भने जिउन सक्दैन भनेर सबैजनाले बुझ्नुपर्छ। मैले परमेश्वरज्यूको इच्छा अनुसार जियो भने आवश्यक भएको सबै कुरा परमेश्वरज्यूले दिनुहुन्छ, प्रशस्त गरी दिनुहुन्छ। पुरानो करारमा पनि अनि नयाँ करारमा पनि यसरी प्रतिज्ञा दिनुभएको छ, केही पनि नभएको जस्तो तर सबै थोक भएकोहरू भन्नुभएको छ। परमेश्वरज्यूसँग मात्रै सबै कुराहरू छ। परमेश्वरज्यूले मलाई आवश्यक भएको समयमा आवश्यक अनुसार दिनुहुन्छ। हितो उपदेशको पुस्तक 30:8 परमेश्वरज्यू मलाई धनी पनि नबनाउनुहोस् अनि गरिब पनि नबनाउनुहोस्, मलाई आवश्यक भएको दैनिक भोजन मात्र दिनुहोस्। धेरै भएकोले परमेश्वरज्यूले इन्कार गर्न नदिनुहोस्, गरिब भएकोले चोर्ने काम गर्न नदिनुहोस्, परमेश्वरज्यूको नाउँ अपमानित हुन नदिनुहोस् भन्नुभएको छ। धनी पनि नबनाइदिनुहोस् र गरिब पनि नबनाइदिनुहोस्, केवल दैनिक भोजन मात्र दिनुहोस् भन्नुभएको छ। हामीहरूले ठिक कुरा, आवश्यक कुरा मात्र माग्नुपर्छ। 1 तिमोथीको पुस्तक 6:8 खाना र लाउन सम्म छ भने त्यसैमा हामी सन्तुष्ट हुनेछौँ भनेर पाउल प्रेरितले भन्नुभएको छ। साँचो क्रिस्चियनहरू अभिलाषी, लोभी हुनु हुँदैन। आफूसँग भएको कुराहरू पनि मेरो आफ्नो भनेर विचार गर्नु हुँदैन। मेरो आफ्नो भनेको कुरा केही पनि छैन। हामीहरू नाङ्गै आएको मानिसहरू हो। अनन्त उद्धार मुक्ति परमेश्वरज्यूले दिनुभएको हो। मसँग भएको सबै कुराहरू परमेश्वरज्यूले दिनुभएको हो। मेरो आफ्नो केही पनि छैन। मानिसले अलिकति पनि घमण्ड गर्नु हुँदैन। प्रभुज्यूको कुरालाई प्रभुज्यूको हो भनेर दिएको, प्रभुज्यूलाई समर्पण गरेको हो। प्रभुज्यूको कुराहरू मेरो हो भनेको कुरा परमेश्वरज्यूको चोरेको हो। यसकारण मलाकीको पुस्तक 3:8 र 9 परमेश्वरज्यूको कुरा तिमीहरूले लुटेका छौ भन्नुभएको छ। इस्राएलीहरूले परमेश्वरज्यूलाई हामीहरूले तपाईँको कसरी लुट्यौँ र भनेको थियो। यसकारण दशांश भेटीमा तिमीहरू सम्पूर्णले लुट्यौ, श्राप परेर तिमीहरू श्रापित भयो भनेर परमेश्वरज्यूले भन्नुभएको छ। परमेश्वरज्यूको आज्ञा पालना गर्यो भने आशिष पाउँछ, आज्ञा पालना गरेन भने आशिषको सट्टा श्राप पनि पाउँछ। डरलाग्दो वचन पनि भन्नुभएको छ। आत्माको अनन्त उद्धार मुक्ति परमेश्वरज्यूको उपकारले सित्तैमा पाएको छ। अब हामीहरूले गरेको काम अनुसारको ठिक प्रतिफल पनि परमेश्वरज्यूले नै दिनुहुन्छ। जिउँदो कुकुर मरेको सिंहभन्दा असल हो भन्नुभएको छ। अति नै रमाइलो कुरा भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति इन्कार गरेर सांसारिक शारीरिक कुराहरू, सुख सुविधा, विलासी जीवन जिउने मानिसहरू मरेको सिंह जस्तो हो, कुहिएर गइरहेको मानिसहरू हो। हामीहरूलाई कुकुर, छाउरा जस्तो सम्झे तापनि तर हामीहरू जिउँदो भएको छ। जीवित भएको सबैभन्दा महत्त्वपूर्ण हो, मरेको कुरा महत्त्वपूर्ण हुँदैन।
आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको सबैजनाले म अनन्तको जीवित हो भनेर निश्चित हुनुपर्छ, साहसी हुनुपर्छ। अबको बाँकी जीवन झन् आज्ञाकारी भएर, साहसी भएर शाबास पाउने गरी जिउनुपर्छ। सबैजनालाई यसरी जिउनको लागि अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको अन्त्यको समयमा यसु प्रभुज्यूको पवित्र रगतले नरकको अनन्त दण्डबाट छुटकारा गरिदिनु भएको छ। हामीहरूलाई अनन्त जीवन र अनन्तको जीवित आशा दिनुभएको छ। यो संसारमा जिउने समयमा पनि हामीहरूलाई अनाथ जस्तै त्याग्नु भएको छैन। हामीहरूलाई सधैँ सुरक्षा दिएर सहायता गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूको बाँकी जीवनले परमेश्वरज्यूको इच्छा पूरा गरेर महिमा गर्न सक्न, आज्ञाकारी भएर सुसमाचार प्रचार गर्न सक्न, सेवा गरेर जिउन सक्न हरेक समय डोराइदिनुहोस्। हामीहरूको बीचमा भएको मानिसहरू एकजना पनि पवित्र मण्डलीबाट अलग नहुने गरी सबैजनालाई प्रभुज्यूले डोराइदिनुहोस्। आमेन।